Sampling method is broadly classified into two types. Number A, probability sampling. Probability sampling or random sampling. B, non-probability sampling. Or non-random sampling. अब हेर डिटेलमा अब हामी प्रोबेबिलिटी स्याम्पलिङको पढ्न गइरहेका छौँ। यो प्रोबेबिलिटी स्याम्पलिङको बारेमा, प्रोबेबिलिटी और ऱ्यान्डम स्याम्पलिङको बारेमा डिटेलमा पढ्न बुझौँ। यो प्रोबेबिलिटी स्याम्पलिङ पपुलेसनबाट हामीले स्याम्पल सिलेक्सन गर्नुपर्ने हुन्छ। सपोज गरौँ पपुलेसनमा 50 वटा रेड बल छ, 40 व्हाइट बल छ, टोटल बल भयो 90 बल भयो। अब यसमा एउटा व्हाइट बल सिलेक्सन हुने चान्स कति? एउटा व्हाइट बल यो स्याम्पल भित्र सिलेक्सन हुन सक्ने चान्स कति हो? 40/90, 40/90 अथवा 4/9 प्रोबेबिलिटी। यसैगरी पपुलेसनबाट एउटा स्याम्पल सिलेक्सन गर्दा एउटा रेड बल स्याम्पल सिलेक्सन गरिन्छ, त्यसको प्रोबेबिलिटी चाहिँ कति हुन्छ त? प्रोबेबिलिटी 5/9। अर्थात् स्याम्पल सिलेक्सन यस्तो स्किम जुन स्किम अन्तर्गत स्याम्पल सिलेक्सन गर्दा स्याम्पल भित्र यसमा भएको जति पनि युनिट छ, पपुलेसनमा भएको हरेक युनिट्स, हरेक मेम्बरको स्याम्पल भित्र इन्क्लुड हुने फिक्स्ड र प्री असाइन्ड भनेको यो 5/2, 4/9 जुन अलरेडी असाइन्ड, प्री असाइन्ड प्रोबेबिलिटी अथवा चान्स छ यो स्याम्पल भित्र इन्क्लुड हुने भने त्यस्तो स्याम्पलिङ स्किमलाई प्रोबेबिलिटी स्याम्पलिङ स्किम भनिन्छ। अर्थात् इन प्रोबेबिलिटी स्याम्पलिङ स्किम देयर इज अ फिक्स्ड pre-assigned probability for each member of the populations to be a part of sample taken from that population. बुझ्यौ? के त फिक्स र प्री असाइन्ड चान्स हुनुपर्छ। जस्तै यो रेड यसमा स्याम्पलमा इन्क्लुड हुने फिक्स र प्री असाइन्ड चान्स कति छ? 5/9 भने व्हाइट यो स्याम्पलमा इन्क्लुड हुने चान्स 4/9। त फिक्स र प्री असाइन्ड चान्स छ स्याम्पलभित्र इन्क्लुड हुने भने त्यस्तोलाई के भन्छ? प्रोबेबिलिटी स्याम्पलिङ। यो स्याम्पलिङ स्किमले कम्प्लिटली प्रोबेबिलिस्टिक ल फलो गरिरहेछ। हेर त अर्को पोइन्ट हामीले के जान्यौँ? यो स्याम्पलिङ स्किमले कम्प्लिटली प्रोबेबिलिस्टिक ल पनि फलो गरिरहेछ, प्रोबेबिलिस्टिक ल फलो गरिरहेछ। र यसको केही इक्जाम्पलहरू हामी यहाँ हेर्न सक्छौँ। हेर त हेर स्याम्पलिङ टाइप्स अफ स्याम्पलिङ भयो, बुझिसक्यौँ। र टाइप्स अफ स्याम्पलिङ पछि हामीले यहाँ प्रोबेबिलिटी स्याम्पलिङमा छौँ। प्रोबेबिलिटी स्याम्पलिङ फेरि पढौँ त। इन दिस टाइप अफ स्याम्पलिङ स्किम देयर इज फिक्स्ड and pre-assigned probability for each member of the population to be a part of sample taken from that population. In this sampling scheme, samples are selected on the basis of probabilistic law. Some example of probability sampling are simple random sampling, stratified sampling, multi-stage sampling, cluster sampling and systematic sampling गरिकन यो 5 वटा इम्पोर्टेन्ट इक्जाम्पलहरू हामीले लेख्यौँ र यसको डिटेलमा पढ्छौँ। यो स्याम्पलिङ स्किम अन्तर्गत स्याम्पल कसरी सिलेक्सन गर्ने गरिन्छ त्यसको डिटेलमा, यो 5 वटाको डिटेलमा हामीले स्टडी गर्छौँ पछि। अब अर्को छ नन स्याम्पलिङ के अरे नन प्रोबेबिलिटी स्याम्पलिङ। नन प्रोबेबिलिटी स्याम्पलिङमा नन प्रोबेबिलिटी स्याम्पलिङ अन्तर्गत यो स्याम्पलिङ स्किममा यो पपुलेसनबाट यहाँ पनि पपुलेसनबाट स्याम्पल सिलेक्सन गर्छौँ। स्याम्पल सिलेक्सन गर्दा
के को आधारमा स्याम्पल सिलेक्सन गर्ने गरिन्छ? पर्सनल बिलिफको आधारमा। पपुलेसनबाट स्याम्पल सिलेक्सन गर्छौँ, तर अन द बेसिस अफ पर्सनल बिलिफ और प्रिजुडिस or personal interest or whims. यो whims को बेसिसमा, पर्सनल बिलिफ को बेसिसमा, प्रिजुडिस भनेको पहिला डिसाइड गरेको आधारमा आफ्नो इच्छा अनुसार आफ्नो इन्ट्रेस्ट अनुसारले पपुलेसनबाट स्याम्पलको रूपमा युनिट्सहरू सिलेक्सन गर्यो भने यस्तो किसिमको स्याम्पलिङ स्किमलाई नन प्रोबेबिलिटी स्याम्पलिङ स्किम भनिन्छ। नन प्रोबेबिलिटी स्याम्पलिङ स्किम। यसमा प्रोबेबिलिस्टिक ल कुनै पनि प्रकारको प्रोबेबिलिस्टिक ल युज गर्ने गरिँदैन है। प्रोबेबिलिस्टिक ल यो नन प्रोबेबिलिटी स्याम्पलिङमा फलो हुँदैन, प्रोबेबिलिस्टिक ल फलो हुँदैन। यो प्योर सब्जेक्टिभ स्याम्पलिङ हो। यो प्योर के हो? यो प्योर, यसलाई के भन्छ? सब्जेक्टिभ स्याम्पलिङ पनि भन्छ। यो प्योर सब्जेक्टिभ स्याम्पलिङ पनि भनिन्छ यसलाई। यो प्योर सब्जेक्टिभ स्याम्पलिङ पनि हो, यसलाई सब्जेक्टिभ स्याम्पलिङ पनि भनिन्छ। यो कस्तो अवस्थामा प्राय युज गरिएको पाइन्छ? इन सर्वेहरूमा, रिसर्चमा, इन्भेस्टिगेसनमा। स्मल स्याम्पल यदि हामीलाई रिलेटिभली हामीलाई स्मल स्याम्पल साइज सिलेक्सन गर्नुपर्दा स्मल स्याम्पल साइज सिलेक्सन गर्नुपर्दा नन प्रोबेबिलिटी स्याम्पलिङको युटिलाइज गरेको पाउँछौँ। यसको केही एक्जाम्पल्सहरूमा जजमेन्ट और पर्पसिभ स्याम्पलिङ, कन्भिनियन्स स्याम्पलिङ, कोटा स्याम्पलिङ, डेलिबरेट स्याम्पलिङ, यिनीहरू भए नन प्रोबेबिलिटी स्याम्पलिङ है त। ल हेर त, यो प्रोबेबिलिटी स्याम्पलिङको बारेमा पढिसक्यौँ। अब नन प्रोबेबिलिटी स्याम्पलिङमा हेरौँ। नन प्रोबेबिलिटी स्याम्पलिङ अन्तर्गत हेर्नुहोस् त, ल नन प्रोबेबिलिटी स्याम्पलिङ स्किममा के दिएको छ हेरौँ। ल हेर त, sampling, non-probability sampling scheme in which samples are selected on the basis of personal belief. यहाँ हेरौँ त, personal belief, prejudice, whims and interest of sampler is known as non-probability sampling. है यसमा in this sampling scheme the units of the population has no any specific probability sampling in this sample. Non-probability sampling is purely subjective sampling, जुन अघि मैले भनिसकेँ। यसै गरी अर्को छ यो कस्तो केसमा प्राय हामीले युटिलाइज गर्ने गर्छौँ? द स्याम्पलिङ स्किम इज युज्ड when sample having small size is to be selected from large population. Example, judgment or purposive sampling, convenience sampling, quota sampling, etc. बुझ्यो त? Random sampling, simple random sampling यो स्याम्पलिङ स्किम अन्तर्गत के हुन्छ भन्दाखेरि पपुलेसनबाट, यहाँ पनि पपुलेसनबाट स्याम्पल सिलेक्सन गर्ने गर्छौँ। ठुल पपुलेसन छ, यसबाट स्याम्पल सिलेक्सन गर्छौँ। पपुलेसनबाट स्याम्पल सिलेक्सन गर्दा 1 by 1 युनिट सिलेक्सन गर्छौँ, 1 by 1 सिलेक्सन गर्छौँ। यसलाई लटरी स्याम्पलिङ पनि भन्ने गरिन्छ। के भन्छ? लटरी स्याम्पलिङ। यो सिम्पल ऱ्यान्डम स्याम्पलिङलाई लटरी स्याम्पलिङ पनि भन्ने गरिन्छ। लटरीमा जसरी हामीले 1 by 1 कार्ड सिलेक्सन गर्छौँ,
र इन्स्पेक्ट गर्छौँ। त्यसैगरी यहाँ सिम्पल ऱ्यान्डम स्याम्पलिङमा हुन्छ। हरेक युनिटको स्याम्पलभित्र इन्क्लुड हुने इक्वल चान्स हुन्छ। अर्को कुरा के छ? इक्वल चान्स, इक्वल प्रोभाबिलिटी। पपुलेसनमा भएको हरेक मेम्बरको स्याम्पलभित्र इन्क्लुड हुने इक्वल चान्स, बराबर चान्स हुन्छ। सबै युनिटको स्याम्पलभित्र इन्क्लुड हुने इक्वल चान्स हुन्छ यो सिम्पल ऱ्यान्डम स्याम्पलिङ अन्तर्गत। यो सिम्पल ऱ्यान्डम स्याम्पलिङ दुई किसिमको हुन्छ। एउटा सिम्पल ऱ्यान्डम स्याम्पलिङ विथ रिप्लेसमेन्ट र अर्को छ सिम्पल ऱ्यान्डम स्याम्पलिङ विदाउट रिप्लेसमेन्ट। WR भनेको विथ रिप्लेसमेन्ट, WOR विदाउट रिप्लेसमेन्ट। यो सिम्पल ऱ्यान्डम स्याम्पलिङ विथ रिप्लेसमेन्ट यो स्ट्यान्डर्ड नोटेसन हो। S फर सिम्पल, R फर ऱ्यान्डम, स्याम्पलिङ विथ रिप्लेसमेन्ट, सिम्पल ऱ्यान्डम स्याम्पलिङ विदाउट रिप्लेसमेन्ट। सिम्पल ऱ्यान्डम स्याम्पलिङ विथ रिप्लेसमेन्टमा के गरिन्छ? युनिट्स वान बाई वान सिलेक्सन गर्ने गरिन्छ। तर सेकेन्ड युनिट सिलेक्सन गर्नुभन्दा बिफोर फर्स्ट युनिटलाई पपुलेसनमा रिप्लेस गरेर अनि सेकेन्ड युनिट सिलेक्सन गर्ने गरिन्छ। जबकि विदाउट रिप्लेसमेन्ट अन्तर्गत के गरिन्छ भन्दाखेरि सेकेन्ड युनिट सिलेक्सन गर्न जाँदा फर्स्ट युनिट रिप्लेस नगरेर, फिर्ता नगरेर सिलेक्सन गरिएको छ भने त्यस्तो सिम्पल ऱ्यान्डम स्याम्पलिङ स्किमलाई विदाउट रिप्लेसमेन्ट स्किम भनिन्छ है त। अब हेरौँ सिम्पल ऱ्यान्डम स्याम्पलिङको लागि। अब हेरौँ त सिम्पल ऱ्यान्डम स्याम्पलिङ। ल यति बुझिसक्यौँ। सिम्पल ऱ्यान्डम इट इज इन दिस स्याम्पलिङ स्किम इच मेम्बर्स अफ द पपुलेसन ह्याज अ इक्वल चान्स, यहाँ फोकस गरौँ, इक्वल चान्स टु बिलोङ टु द स्याम्पल। यसलाई लटरी स्याम्पलिङ पनि भनिन्छ। यसलाई हामीले के भन्छौँ? लटरी स्याम्पलिङ पनि भन्छौँ, लटरी स्याम्पलिङ है त, लटरी स्याम्पलिङ भनिन्छ। त्यसपछि यो दुई थरीको हुन्छ, टु टाइप्सको हुन्छ सिम्पल ऱ्यान्डम स्याम्पलिङ। एउटा सिम्पल ऱ्यान्डम स्याम्पलिङ विथ रिप्लेसमेन्ट र अर्को छ सिम्पल ऱ्यान्डम स्याम्पलिङ विदाउट रिप्लेसमेन्ट है त। अब यो हेरौँ त। त्यसपछि अब हामीले यहाँनिर सिम्पल ऱ्यान्डम स्याम्पलिङ कस्तो केसमा, कुन केसमा युटिलाइज हुन्छ भन्ने कुरो अब एकचोटि डिस्क्राइब गरौँ त। सिम्पल ऱ्यान्डम स्याम्पलिङ कस्तो केसमा युटिलाइज हुन्छ? सिम्पल ऱ्यान्डम स्याम्पलिङ पपुलेसन इज नट भेरी लार्ज। सिम्पल ऱ्यान्डम स्याम्पलिङ नै अप्लाई गर्ने कस्तो बेला? पपुलेसन इज नट भेरी लार्ज, पपुलेसन इज नट भेरी लार्ज इन साइज। पपुलेसन धेरै ठुलो हुनु हुँदैन। यदि पपुलेसन ठुलो छ भने सिम्पल ऱ्यान्डम स्याम्पलिङ उपयुक्त हुँदैन। दोस्रो हो पपुलेसनको क्यारेक्टरिस्टिक हेट्रोजिनियस हुनु हुँदैन। पपुलेसन इज नट हेट्रोजिनियस, पपुलेसन हेट्रोजिनियस हुनु हुँदैन। अर्थात् पपुलेसन कस्तो हुनुपर्छ? होमोजिनियस किसिमको हुनुपर्छ, हेट्रोजिनियस हुनु हुँदैन। अर्थात् त्यसमा पपुलेसनभित्र भएको युनिट्सहरूमा हाई भेरिएसन हुनु हुँदैन, लेस भेरिएसन भएको अवस्थामा सिम्पल ऱ्यान्डम के भयो? पपुलेसन धेरै ठुलो पनि हुनु हुँदैन, हेट्रोजिनियस पनि हुनु हुँदैन। अर्थात् पपुलेसन होमोजिनियस हुनुपर्छ सकेसम्म, र पपुलेसन मोडरेट साइजको हुनुपर्छ। यही कुरो यहाँनिर भनेको छ। हेरौँ त, simple random sampling is very simple and effective method of drawing sample, provided के त भन्दाखेरि population is not very large in size, त्यसपछि population under consideration is not heterogeneous भयो। त्यो यो भयो हाम्रो के बुझ्यौँ त? सिम्पल ऱ्यान्डम स्याम्पलिङको कम्प्लिट भयो। अब अर्को स्याम्पलिङ छ, सेकेन्ड नम्बरको छ। सेकेन्ड नम्बरमा ल हेरौँ, स्ट्राटिफाइड स्याम्पलिङमा स्ट्राटिफाइड भनेको स्ट्राटम भनेको अ ग्रुप हुन्छ, अ ग्रुप, यो ल्याटिन वर्ड हो ग्रुप। स्ट्राटा भनेको ग्रुप्स हुन्छ, ग्रुप्स। स्ट्राटिफाइड भनेको ग्रुपिङ, ग्रुपिङ अर्थात् ग्रुपिङ स्याम्पलिङ भयो, ग्रुपिङ स्याम्पलिङ। ओके, त
कस्तो अवस्थामा पहिला सबभन्दा पहिला यो स्ट्राटिफाइड स्याम्पलिङ पपुलेसनको नेचर कस्तो नेचर भएपछि स्ट्राटिफाइड स्याम्पलिङ युज गर्ने त्यसको बारेमा बुझौँ। सबभन्दा पहिला यो सिम्पल ऱ्यान्डम स्याम्पलिङ सिचुएसनको जस्ट रिभर्स सिचुएसन अर्थात् पपुलेसन लार्ज इन साइज अर्को पपुलेसन heterogeneous in characteristic र अझै यसमा एउटा थप कुरो के छ पपुलेसनको बारेमा प्रायर इन्फर्मेसन पनि हुनुपर्छ। प्रायर इन्फर्मेसन्स सम धेरै हैन अल हैन सम प्रायर इन्फर्मेसन्स आर अवेलेबल अबाउट प्यारामिटर यो तीनवटा केसमा चाहिँ हामीले तीनवटा पपुलेसनको बारेमा यो तीनटा कुरा थाहा भएको अवस्थामा स्ट्राटिफाइड स्याम्पलिङ हामीले अप्लाई गर्न सक्छौँ। पपुलेसन धेरै ठुलो हुनुपर्छ, हेट्रोजिनियस हुनुपर्छ र केही पपुलेसनको बारेमा सम प्यारामिटरको सम केही क्यारेक्टरिस्टिक्सहरु नलेज जस्तै पपुलेसन साइज, पपुलेसन भ्यारिएबिलिटी यी कुराहरू थाहा भएको अवस्थामा स्ट्राटिफाइड स्याम्पलिङबाट स्याम्पल सिलेक्सन गर्दा त्यसले दिएको रिजल्ट प्रिसाइज रिजल्ट हुन्छ। बुझ्यौ सबैजनाले? Later on, this method of sampling is advisable and effective if population is large in size. There is much heterogeneity among the units of population. Some prior information about the population are available. यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि स्ट्राटिफाइड स्याम्पलिङ युज गर्न सकिन्छ। अब स्ट्राटिफाइड स्याम्पलिङ अन्तर्गत कसरी स्याम्पल सिलेक्सन गर्ने त्यसको विधि हामी बुझ्न गइरहेका छौँ। कसरी स्याम्पल सिलेक्सन गर्ने अब हेरौँ त। पपुलेसन त धेरै ठुलो पपुलेसन छ। यो धेरै ठुलो पपुलेसनलाई अ नम्बर अफ ग्रुप्समा डिभाइड गर्दैछ। हामीले के गरिन्छ यो ठुलो पपुलेसन हेट्रोजिनियस पपुलेसन छ। यो हेट्रोजिनियस पपुलेसनलाई अ नम्बर अफ ग्रुपमा डिभाइड हुन्छ। यो ग्रुपलाई के भन्छ स्ट्राटा। अ नम्बर अफ स्ट्राटामा डिभाइड गरिदिन्छौँ। डिभाइड गर्दा के क्राइटेरिया हामीले एज्युम गर्नुपर्ने हुन्छ। डिभाइड गर्दा एउटा ग्रुपमा चाहिँ युनिट्स आर होमोजिनियस हुनुपर्छ। युनिट कस्तो हुनुपर्छ होमोजिनियस हुनुपर्छ भने बिट्विनमा युनिट्स आर हेट्रोजिनियस हुनुपर्छ। अहिले एउटा एक्जाम्पल यो होमोजिनियसको दिन खोजेको। एउटा एक्जाम्पल कस्तो भन्दाखेरि जस्तै तिमीहरूको मार्क्सको आधारमा मैले क्लासिफाई गर्नु पर्यो भने 80 देखि 100 मार्क्स ल्याउने स्टुडेन्टलाई एउटा ग्रुपमा राखिदिन्छु, 60 to 80 लाई अर्को ग्रुपमा राखिदिन्छु है। यसैगरी क्लासिफाई गरिदिन्छु। सिमिलर भनेको सेम क्यारेक्टरिस्टिक भएको युनिटलाई एउटै ग्रुपमा राख्ने है। यसरी ग्रुपमा राखेर प्रत्येक ग्रुपबाट प्रत्येक स्ट्राटाबाट र्यान्डमली स्याम्पल सिलेक्सन गर्ने। त्यसबाट स्याम्पल सिलेक्सन गर्ने हरेकबाट स्याम्पल सिलेक्सन यो टोटल स्याम्पल चाहिँ यो बराबर टोटल स्याम्पल हुन्छ। जस्तै एउटा एक्जाम्पल भन्नुपर्दा यहाँ एउटा एक्जाम्पल सपोज गरौँ हामीसँग टोटल पपुलेसन छ। टोटल पपुलेसन दिएको छ मानौँ 1000 वटा पपुलेसन छ। त्यसबाट स्याम्पल सिलेक्सन गर्नु छ कतिवटा 20 वटा मात्र स्याम्पल सिलेक्सन गर्नु छ। पपुलेसन हेट्रोजिनियस छ, रिलेटिभली भेरी मच लार्ज हेट्रोजिनियस छ पपुलेसन। यस्तो अवस्थामा हामीले के गर्यौँ यो पपुलेसनको भ्यारिएबिलिटी चाहिँ पहिला थाहा हुनुपर्छ। त्यो आधारमा हामीले होमोजिनिटीको आधारमा मानौँ N1 ग्रुपमा 300 वटा अब्जर्भेसन छ, N2 मा अर्को स्ट्राटामा 200 वटा अब्जर्भेसन छ सपोज गरौँ र N3 मा बाँकी कति 500 वटा अब्जर्भेसन छ। अब यसबाट कतिवटा स्याम्पल लिने, यसबाट कतिवटा लिने, यसबाट कतिवटा लिने, हरेकबाट 300 वटा स्याम्पल सिलेक्सन गर्ने, यसबाट पनि स्याम्पल सिलेक्सन गर्ने, त्यसबाट पनि स्याम्पल सिलेक्सन गर्ने। स्याम्पल सिलेक्सन गर्दा अब यहाँ स्ट्राटाको साइज